दर्शकवृन्द नमस्कार। म निमकान्त पाण्डे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निमन्त्रणा गरेर नेपाल भ्रमणमा आउनुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालका नेताहरूलाई निर्लज्ज बनाउने गरिकन प्रतिक्रिया दिनुभएको छ। उहाँले खुला रूपमा भनिदिनु भएको छ, धनी राष्ट्रहरूको कारणले गर्दा संसार सङ्कटमा पर्यो। संसारमा अहिले जो जलवायु परिवर्तन सम्बन्धी समस्या सृजना भएको छ, जुन कारणले अझ बढी नेपाल जस्ता देशहरू प्रभावित हुनु परेको छ, त्यसको कारक भनेको धनी राष्ट्रहरू हुन्। धनी राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घको प्रस्तावलाई समेत अस्वीकार गर्दै आएका छन्। धनी राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घको अनुरोधलाई पनि अटेर गर्दै आएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिवबाट यस्ता खालका अभिव्यक्ति नेपाली धरतीमा उभिएर बोल्दाखेरि नेपालका राजनीतिक दलका नेताहरू, त्यसमा पनि भर्खरै मात्र संयुक्त राष्ट्रसङ्घको महासभालाई अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतबाट सम्बोधन गर्ने अवसर प्राप्त गर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई त लज्जाबोध हुनुपर्ने हो। उहाँले संयुक्त राष्ट्रसङ्घको महासभामा गएर बोल्नुपर्ने कुरा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपाली धरतीमा आएर बोलिदिनु भयो। नेपाली धरतीमा आएर उहाँले खोलिदिनु भयो, धनी राष्ट्रहरूको कारणले गर्दा जलवायु परिवर्तनमा असर परिरहेको छ। नेपालमा हिउँ पग्ल्यो, चिन्ताजनक अवस्थामा छौँ। नेपाल जलवायु परिवर्तनको चपेटामा पर्यो, चिन्ताजनक अवस्थामा छौँ। तर धनी राष्ट्रहरूका अगाडि हामी लम्पसार परिरहेका छौँ। हामी भन्नुको मतलब हाम्रा देशका नेताहरू, हाम्रो देशको सरकारको नेतृत्व नेपाली जनताको शिर निहुराउने गरी धनी राष्ट्रहरूका अगाडि लम्पसार परिरहेका हुन्छन्। हाम्रा देशका नेताहरू चाहे चाइनामा भ्रमणमा पुगेको बेलामा भनौँ, चाहे भारतमा भ्रमणको क्रममा अभिव्यक्त गरेका नेताहरूका अभिव्यक्ति र गतिविधिहरू विश्लेषण गरेर हेर्ने हो भने निर्लज्जता छ। तर एन्टोनियो गुटेरेस संयुक्त राष्ट्रसङ्घका महासचिव, जसले संसारका सबै देशका राष्ट्राध्यक्ष, सरकार प्रमुखहरूलाई सम्मान गर्नुपर्ने हो, उहाँले आदर गर्नुपर्ने हो। कुनै देश महासचिवसँग नरिसाओस्, कुनै देशले चित्त नदुखाओस्, यो सोचाइ महासचिव गुटेरेसमा हुनुपर्ने हो। तर उहाँ निर्धक्कका साथ बोलिदिनु भयो। सम्भवतः उहाँ आफ्नो देशको प्रधानमन्त्री समेत भइसकेका समाजवादी नेता भएको कारणले हुन सक्छ, उहाँले निर्धक्कसँग साम्राज्यवादी देशहरूको अतिक्रमणका विरुद्धमा मुख खोल्न आफूलाई बेहिचकिचाहट प्रस्तुत गर्नुभयो। अहिले सबैभन्दा जलवायु परिवर्तनमा असर पुर्याउने तत्त्व के हो भन्ने कुरा सबैलाई थाहा छ। शस्त्र अस्त्रबाट सुसज्जित धनी राष्ट्रहरूले आफ्नो शक्ति विस्तारको निम्ति साना मुलुकहरूमाथि गर्दै आइरहेको हस्तक्षेपले संसारलाई आक्रान्त बनाएको छ। जनता मारिएका छन्। बाँच्न पाउने नैसर्गिक अधिकार वञ्चित भइरहेको छ जनताको। हजारौंको सङ्ख्यामा अहिले प्यालेस्टाइनमा मरिरहेका छन्। इजरायलका प्रधानमन्त्री नेतान्याहुको संयुक्त राष्ट्रसङ्घबाट अनुरोध गरिएको प्रस्तावलाई अस्वीकार गर्दै अन्धाधुन्द जनता मार्ने काम गरिएबाट जलवायु परिवर्तनबाट हुने नोक्सानीभन्दा अझ धेरै नोक्सानी त्यहाँ भइरहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवको चिन्ता त्यतातिर केन्द्रित हो। यो जुन धरतीमा टेकेर संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले यो शब्द बोल्नुभएको छ, त्यो सगरमाथाको देश भएको धरती हो। त्यो गौतम बुद्धको देश हो। गौतम बुद्धको देशबाट, सगरमाथाको देशबाट संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले निकै महत्त्वपूर्ण सन्देश दिनुभएको छ। युद्ध गरेर मान्छे मारिरहेका छौँ। म जलवायु परिवर्तनप्रति चिन्ता व्यक्त गर्दै सगरमाथाको देशबाट, बुद्धको देशबाट शान्ति प्रक्रियाको निम्ति अनुरोध प्रस्ताव गरिरहेको छु। महासचिव गुटेरेसको यो अनुरोध नेपालका शासकहरूको लागि लज्जाजनक प्रस्तुति हो। लाज मान्नुपर्ने हो।
इजरायलको समर्थनमा नेपालका प्रधानमन्त्रीले वक्तव्यबाजी गर्नुभएको थियो। हमासले इजरायल विरुद्ध आक्रमण गर्यो, त्यो निन्दनीय थियो पक्कै पनि। तर त्यसमा हमास कति जिम्मेवार हो र इजरायल कति जिम्मेवार थियो, गम्भीर विषय त्यहाँनेर हो। हमासको आलोचना गर्दा गर्दै इजरायलको आलोचना गर्नुपर्ने ठाउँमा पुगिसकेपछि नेपालका प्रधानमन्त्री मौन रहेका छन्। नेपाल सरकार मौन रहेको छ। नेपाल सरकारमा आबद्ध रहेका राजनीतिक दलहरू मौन रहेका छन्। इजरायलको ज्यादती प्यालेस्टाइनमा लगातार चलिरहेको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनको भिटो पावर प्रयोगको कारणबाट युद्धविराम अवरोध भएको छ, युद्धविराम हुन पाएन। कसको कारणले प्यालेस्टाइनी जनताको नरसंहार भइरहेको छ, कसको कारणले हमासका नामबाट हजारौं हजार बालबालिकाहरू भविष्यका कर्णधार मारिरहेका छन्। यो नरसंहारले 10,000 को संख्या पुग्न लाग्यो। प्यालेस्टाइनका नागरिकहरू मारिन थालेको त्यो ठाउँको दृश्य देख्दा कहाली लाग्दो देखिन्छ। ठुला ठुला भवनहरू भग्नावशेष बनेका छन्, अस्पतालहरू भग्नावशेष बनेका छन्। अस्पतालहरू खाली गर, म अस्पतालमा रकेट प्रहार गर्छु, यो खालको अहंकारजन्य अभिव्यक्ति इजरायलका प्रधानमन्त्रीबाट आउँदा संसार नतमस्तक छ, चुप छ संसार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले युद्धविराम गर, संवाद सबैभन्दा महत्त्वपूर्ण निकास हो, युद्धले विनाश मात्र निम्त्याउँछ, यो संयुक्त राष्ट्रसङ्घका महासचिवले बोल्दाखेरि यदि त्यो बोलाइको कुनै कदर हुँदैन भने संयुक्त राष्ट्रसङ्घको औचित्य के हो? औचित्य कहाँनेर रह्यो? धनी राष्ट्रहरूले संयुक्त राष्ट्रको औचित्यलाई समाप्त गरिदिएका छन्। महासचिव गुटेरेसको आग्रह जलवायु परिवर्तनलाई बचाउँ, जलवायु परिवर्तनले विनाश निम्त्यायो। तर त्योभन्दा ठुलो विनाश रुस र युक्रेनको युद्धले निम्त्याएको छ। त्योभन्दा ठुलो महँगी रुस र युक्रेनको युद्धले निम्त्यायो। रुस र युक्रेनको युद्धबाट आक्रान्त भएका, प्रभावित भएका संसारका पीडित जनता इजरायल र प्यालेस्टाइनको युद्धबाट थप आक्रान्त हुनुपर्ने अवस्था छ। यो विकसित अवस्थाप्रति अति कम विकसित राष्ट्रको अध्यक्षको हैसियतबाट नेपालका प्रधानमन्त्रीले त्यो क्षमता प्रदर्शन गर्नुपर्ने हो कि होइन? छिमेकी देशका शासकहरू रिसाउलान्, छिमेकी देशका जनता रिसाउलान्। त्यसको निम्ति हामीले नेपाली भूमि गुमाउनु पर्ने? लिपुलेक, कालापानी र लिम्पियाधुरामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नाटक मञ्चन गरिरहँदा, त्यो भूमिमै पुगेर पूजा अर्चना गरिरहँदा नेपालका शासकहरूलाई जानकारी नगराएर, आफ्ना समकक्षी पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी नगराएर त्यो नौटङ्की गरिरहँदा नरेन्द्र मोदीलाई किन हेक्का भएन? मेरा मित्र पुष्पकमल दाहाल प्रचण्ड चित्त दुखाउलान् कि म काला पानीमा उनीहरूको अनुमति बिना जान हुँदैन भनेर उनले किन सोचेनन्? तर प्रचण्डले मैले गेरु वस्त्र लगाइन भने नरेन्द्र मोदीजी रिसाउलान् भनेर गेरु वस्त्र धारण गर्न समेत तत्परता देखाउनु भयो। यी गतिविधिले के देखाइरहेका छन्? एन्टोनियो गुटेरेसबाट संयुक्त राष्ट्रसङ्घका महासचिव के बोले? धनी राष्ट्रहरूले जेसुकै बोलुन्, जेसुकै गरून्, उनीहरू रिसाएर मलाई केही सरकार छैन। धनी राष्ट्रहरूकै कारणले गर्दा जलवायु परिवर्तनमा नकारात्मक प्रभाव परिरहेको छ। बोलिदिए कुरो, तथ्य कुरो बोल्न किन डराउने? सत्य कुराको उद्घाटन गर्न किन डराउने? अखण्ड भारतको नक्सामा नेपाली भूभाग समेटिएको छ। यो किन यस्तो गरेको प्रधानमन्त्री मोदीजी? पुष्पकमल दाहाल प्रचण्डले खुट्टा कमाइरहनु भएको छ, बोल्न सक्नु भएको छैन, उहाँ डराइरहनु भएको छ। नरेन्द्र मोदी रिसाए के गर्लान्? नेपालमाथि हस्तक्षेप गर्लान्? हस्तक्षेप त गरेकै छन्, योभन्दा कति हस्तक्षेप गर्लान्?
किन डराउनु परेको छ? हाम्रो सुगौली सन्धिबाट गुमेको भूमि ब्रिटिस शासकहरूले भारतमा छोडेर गए, त्यो हामीलाई फिर्ता गर भन्न किन नसक्ने? संयुक्त राष्ट्रसङ्घका महासचिव नेपालमा आएको बेलामा उनकै मुखबाट यी कुराहरू बोल्न लगाइदिएको भए कति राम्रो हुन्थ्यो। संसदमा संयुक्त राष्ट्रसङ्घका महासचिवको सम्बोधन भयो। सम्बोधनका क्रममा कमसे कम महासचिव एन्टोनियो गुटेरेसलाई सुनाउने गरी नेपालमा 10 वर्षसम्म जनयुद्ध किन भएको थियो प्रचण्डले सुनाउनु पर्दैन थियो। यो कुरा संसदबाटै त्यो सन्देश प्रवाह गर्न सक्नु पर्दथ्यो। मैले धेरै पटक भनिसकेको छु, संयुक्त राष्ट्रसङ्घको महासभामा जनयुद्धको औचित्य पुष्टि गर्ने अवसर प्रचण्डले गुमाउनु भयो। संयुक्त राष्ट्रसङ्घकै महासचिव नेपालमा आएको बेलामा महासचिवलाई अगाडि राखेर नेपालमा जनयुद्ध किन भएको थियो? जनयुद्ध हुनुपर्ने कारण के थियो? के राजाको ठाउँमा प्रचण्डलाई स्थापित गर्नको निम्ति मात्र जनयुद्ध भएको थियो? यो आम जनताको मुखबाट अहिले उठिरहेको प्रश्नको जवाब प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिवको अगाडि उभिएर दिन सक्नु पर्दथ्यो। त्यो अवसरबाट पनि प्रचण्ड वञ्चित हुनुभएको छ। उहाँले आफ्नो कर्तव्य के हो, आफ्नो जिम्मेवारी के हो, त्यो बुझ्न सक्नु भएको छैन। 10 वर्ष जनयुद्ध गरे, गणतन्त्र स्थापना गरे, खर्चिलो निर्वाचन प्रणाली देशभित्र ल्याए, जनतालाई बेरोजगार बनाए, माफियाहरू, तस्करहरू, हत्याराहरू, लुटेराहरू, भ्रष्टाचारीहरूलाई संरक्षण गरेर राखे। यही हो मेरो ठुलो करामत, यही हो गणतन्त्रको उपलब्धि। राजाको ठाउँमा म स्थापित हुन पुगेको छु। यही हो पुष्पकमल दाहाल प्रचण्ड, यो देशको प्रधानमन्त्री, नेपाली जनताको शिर ठाडो हुनुपर्ने हो। शिर ठाडो गराउनको निम्ति प्रचण्डले के गर्नु पर्थ्यो? मैले फेरि पनि दोहोऱ्याउँछु, जनयुद्धका एजेन्डाहरू के थिए? संयुक्त राष्ट्रसङ्घका महासचिवलाई पढाउनुस्। ती एजेन्डाहरू नेपालमा कार्यान्वयन गर्नको निम्ति संयुक्त राष्ट्रसङ्घको सहयोग प्राप्त होस्। सहयोग माग्नुस्, चीनसँग सहयोग माग्नुस्, भारतसँग सहयोग माग्नुस्, अमेरिकासँग सहयोग माग्नुस्, सबै दाता राष्ट्रहरूसँग सहयोग माग्नुस्। तर जनयुद्ध किन भएको थियो त्यो कारणलाई पहिचान गर्नुस्। जनयुद्ध गर्नुपर्नका कारणहरू यी 40 बुँदे मागपत्र हुन्। यी मागपत्रमा लेखिएका मागहरू यहाँ कार्यान्वयन गर्नको निम्ति सबै दाता राष्ट्रहरूको सहयोग आवश्यक छ। दुवै छिमेकी राष्ट्रहरूको आवश्यक छ। दूरदराजको अमेरिका जसले एमसीसी को नाममा नेपाललाई सहयोग गर्न हात देखाइरहेको छ, उसले पनि ती 40 बुँदे मागपत्रहरूलाई कार्यान्वयन गर्नको निम्ति सहयोग गर्न आवश्यक छ। के छन् त्यहाँ? आतंककारी माग छन्। कमरेड प्रचण्ड, अलिकति ऐनामा अनुहार हेर्नुस्। तपाईको अनुहारमा साँचो अर्थमा भन्ने हो भने हेर्दा उज्यालो छ, तर ती 40 बुँदे मागपत्रलाई हेर्ने हो भने तपाईको अनुहारमा कालो पोतिएको देखिन्छ। किन ती मागहरू कार्यान्वयन गर्नतर्फ तपाईको ध्यान आकर्षण छैन? किन साम्राज्यवादीहरूसँग तपाई लम्पसार परिरहनु भएको छ? किन तपाईले आफ्नो लक्ष्यलाई बिर्सिरहनु भएको छ? किन तपाई सामन्तवादी राजाहरूको ठाउँमा पुगिसक्नुभयो? साम्राज्यवादीहरूद्वारा संरक्षित देशीय सामन्तवादको नायक राजतन्त्र पञ्चायतकालमा राजनीतिक दर्शनको रूपमा कार्यकर्ता बीचमा यही दर्शन पढाइएको हो कि होइन? आज साम्राज्यवादी शक्तिहरूको दलालको रूपमा को उभिएको छ? पूर्व राजा छन् कि तपाई आफै जनयुद्धका नायक, जनताका नायक, गणतन्त्रका नायक? को उभिएको छ? को देखिएको छ विदेशी शक्तिहरूको दलालको रूपमा? यो पहिचान आफैले
आफैसँग गर्न सक्नुपर्छ। पहिले आफू कहाँ उभिएको छु, आफू के गरिरहेको छु, किन मैले जनयुद्धको औचित्य पुष्टि गर्न सकिनँ, कि त पुष्टि गर्नु पर्यो, पुष्टि गर्न सकिँदैन भने नेपाली जनतासँग माफी माग्नु पर्यो। शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउने तरिका यो हो। शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउनको निम्ति जनयुद्धको औचित्य पुष्टि गर्नु पर्यो, 40 बुँदे मागपत्रलाई कार्यान्वयन गर्नु पर्यो, अनि बल्ल हुन्छ जनयुद्ध पुष्टि। यदि 40 बुँदे मागपत्र कार्यान्वयनमा लान सकिँदैन, ती मागहरू पूरा गर्न सकिँदैन भने के कारणले सकिँदैन? को हो अवरोध? नेपाली कांग्रेस अवरोध हो, नेकपा एमाले अवरोध हो, अमेरिका अवरोध हो, भारत अथवा चीन को अवरोध? कुन शक्तिले गर्दा 40 बुँदे मागपत्र कार्यान्वयन गर्न सक्नुहुन्न? अवरोध जसले गरेको छ त्यसको नाङ्गो पद देखाइदिनुस्, सर्वाङ्ग नाङ्गो देखाइदिनुस् उसलाई। नेपाली जनतासँग भन्नुस् 10 वर्षसम्म जनयुद्ध गरियो, 17,000 को रगत बग्यो, त्यो रगत बगाउनेमा मेरो पनि केही जिम्मेवारी छ, नेपालका तत्कालीन सत्ता पक्षको पनि जिम्मेवारी छ, तर त्यो लक्ष्य प्राप्तिको निम्ति अवरोध भयो। म नेपाली जनतासँग माफी चाहन्छु। शान्ति प्रक्रिया त टुङ्गोमा लाग्यो त त्यति भए। संयुक्त राष्ट्रसङ्घका महासचिव नेपालमा आएर शान्ति प्रक्रिया टुङ्गोमा लगाउन सक्ने कुरा हुन्छ? जो संयुक्त राष्ट्रसङ्घका महासचिवको बराबर अनुरोध भएको छ, इजरायल हमास युद्ध विराम गर, संयुक्त राष्ट्रसङ्घले बोलिरहेको छ, आफ्नो प्रस्ताव दिइरहेको छ। अझ इजरायल र हमास युद्धको सवालमा मतदान गराउँदा 120 राष्ट्रले संयुक्त राष्ट्रसङ्घको प्रस्तावलाई अनुमोदन गरे। भिटो पावर प्रयोग गरेर 14वटा राष्ट्रहरूको समर्थन सहित अमेरिकाले युद्धलाई चालू राख्ने धृष्टता देखाए। यसको अगाडि नेपाल अमेरिकासँगै लम्पसार परेको छ, भारत अमेरिकासँगै लम्पसार परेको छ, तर हाम्रो उत्तरतिरको छिमेकी देश चीन ठिङ्ग उभिएको छ, इजरायललाई थर्काइरहेको छ, इरानमा बख्तरबन्द गाडीहरू प्रवेश गराइसकेको छ, युद्ध सामग्रीहरू पुर्याइरहेको छ। खबरदार इजरायल, प्यालेस्टाइनी जनता नमार। हमासलाई मार्दैछु भन्ने नाममा प्यालेस्टाइनका आम सर्वसाधारण जनता, नाबालक बच्चाहरू, भविष्यका कर्णधारहरूलाई मार्ने काम नगर भनेर चीनले खबरदारी गरिरहेको छ। यो खालको खबरदारी भारतले किन गर्न सक्दैन? यो खालको खबरदारी अमेरिकाले गर्न किन सक्दैन? इजरायललाई किन उक्साइरहने काम गरेको छ? किन चाहियो G20? किन चाहियो G7? किन चाहियो क्वाड? यी युद्ध भड्काउने, युद्ध गराउने, सर्वनाशको बाटोतर्फ लैजाने धनी राष्ट्रहरूको दुराशयलाई किनारा लगाउन अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतले हाम्रा देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निकै ठुलो अवसर छ। यो अवसरको सदुपयोग गर्न संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आचरणबाट पनि सिक्न जरुरी छ। महासचिव गुटेरेसले जसरी धनी राष्ट्रहरूको विरुद्धमा मुख खोल्न निसङ्कोच नेपाली धरतीलाई प्रयोग गर्नुभयो, यसलाई संसारव्यापी गराउन यदि सकियो भने त्यही हो शान्ति प्रक्रिया टुङ्गोमा लाग्ने कुरा। तपाईँ नेपालमा शान्ति खोज्दै हुनुहुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। इजरायलबाट युद्ध भड्किरहेको छ, युक्रेनबाट युद्ध भड्किरहेको छ। यो युद्ध भड्काउन अमेरिकाको सबभन्दा ठुलो भूमिका रहेको देखिन्छ। स्पष्ट रूपमा अमेरिकाका वर्तमान राष्ट्रपति जो बाइडेनको भूमिका महत्त्वपूर्ण देखिन्छ। यस्तो अवस्थामा युक्रेनको सवालमा पनि र इजरायल र हमासको सवालमा पनि उता युक्रेनको पक्षधर्ता, उता इजरायलको पक्षधर्ता अमेरिकाको पुच्छर बनेर नेपाल जानुपर्ने अवस्था। कहाँबाट आयो यो गलत मार्ग निर्देश तपाईलाई? नेपालको प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली जनताको अवस्थालाई बुझेर
नेपालको अवस्थालाई बुझेर कुन कित्तामा उभिँदा नेपालको हित हुन्छ, कुन कित्तामा उभिँदा नेपालको सन्देश राम्रो जान्छ, त्यो रूपमा आफूलाई प्रस्तुत गर्नुपर्ने थियो। किन गर्न सक्नु भएन? अहिले बीआरआईको माध्यमबाट नेपालले छिमेकी देश चीनबाट प्रशस्त सहयोग पाउन सक्ने अवस्था थियो, त्यो गुम्यो। कसको कारणले गुम्यो? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आचरणको कारणले गर्दा गुम्यो। यदि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको जत्तिकै मात्र साहस गरेर गलतलाई गलत भन्न सक्ने र सहीलाई सही भन्न सक्ने हिम्मत गरिदिएको भए नेपालको धेरै हित हुने थियो, नेपाली जनताको धेरै हित हुने थियो, नेपालले समृद्धिको बाटो पनि समातिसकेको हुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाललाई बर्बाद गराउने कि नेपाललाई समृद्धिको बाटोतर्फ अगाडि बढाउने सिक्नुपर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसबाट पनि हो। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।